नमस्ते, मेरो नाम सुनिल राई र म आज हजुरहरूलाई लाइफ सफ्टवेयरमा हामी कुनै पनि ब्रान्चको हामी रिपोर्ट कसरी हेर्न सक्छौँ भन्ने कुरा जानकारी दिनेछु। सर्वप्रथम तपाईँले यो ब्रान्च फिचर्स बनाउनको लागि तपाईँले ब्रान्च फिचर्सहरू किन्नुपर्ने हुन्छ र किनिसकेपछि तपाईँले आफ्नो जुन ब्रान्च छ त्यो ब्रान्च तपाईँले एड्रेस सेलेक्ट गरेर तपाईँले विभिन्न रिपोर्टहरू हेर्न सक्नुहुनेछ। र त्यसका लागि तपाईँले आफ्नो मेन एकाउन्ट जुन छ त्यो एकाउन्ट तपाईँले लगइन गर्नुपर्ने हुन्छ र तपाईँ मेन एकाउन्टमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा जानकारीको लागि तपाईँले मुनिमा जानुहोस् र मुनि तपाईँले स्क्रोल गरेपछि तपाईँले यहाँनिर मेन एकाउन्ट देख्न सक्नुहुनेछ र साथैमा तपाईँले जुन तपाईँको एड्रेस रहेको छ त्यसमा पनि तपाईँको कलर आउनेछ र तपाईँले यदि हेर्नुभयो भने तपाईँले आफ्नो प्रोफाइलमा पनि तपाईँले यहाँनिर मेन एकाउन्ट देखिनेछ र यसरी तपाईँ मेन ब्रान्च जुन तपाईँको मेन हेड अफिस रहेको छ त्यसमा तपाईँ लगइन गर्नुभएको छ भन्ने कुरा जानकारी तपाईँले पाउनुहुनेछ र तपाईँले लगइन गरिसकेपछि तपाईँले आफ्नो जुन डक्टर एकाउन्ट छ त्यो डक्टर एकाउन्टमा तपाईँ लगइन गर्नुहोस् र तपाईँले लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ यहाँनिर डक्टर भनेर लेखिएको छ। यो लेखिनुको कारण तपाईँलाई तपाईँ कुन इन्टरफेसमा हुनुहुन्छ भन्ने कुरा जानकारीको लागि तपाईँले यो राखिएको हो र तपाईँले लगइन गरिसकेपछि आफ्नो रिपोर्ट जुन ब्रान्च रहेको छ त्यसमा रिपोर्ट हेर्नु चाहनुहुन्छ भने तपाईँले रिपोर्टमा गएर क्लिक गर्नुहोस् र क्लिक गर्ने साथ तपाईँको डिफ्रेन्ट यहाँनिर ड्रप डाउन आउनेछ र जसमा तपाईँले यदि सेल्समा जानुहुन्छ भने तपाईँ सेल्समा जान सक्नुहुनेछ, आउटसोर्समा जानु चाहनुहुन्छ भने यसमा जान सक्नुहुनेछ, डिपोजिट र समरीमा। यो विभिन्न जुन रिपोर्ट रहेको छ तपाईँले पहिलेको भिडियोमा हेर्नुभयो भने त्यसमा फिचर्सहरू तपाईँले देख्न सक्नुहुनेछ यदि तपाईँले जान्नुहुन्न भने। र आज हामी कसरी ब्रान्च रिपोर्टको हामी उत्पन्न गर्न सक्छौँ भन्ने कुरा जानकारी दिनेछु र यो सबै फिचर्सहरू सेम रहेको कारणले म तपाईँलाई एक ठाउँमा मात्र तपाईँलाई कभर गरेर देखाउनेछु। म तपाईँलाई यहाँनिर सेल्स रिपोर्टमा गएर क्लिक गरेर देखाउनेछु र क्लिक गर्ने साथ तपाईँ एउटा नयाँ इन्टरफेसमा खोलिनुहुन्छ जसमा चाहिँ यस्तो रहेको छ। तपाईँले यो सिमिलर तपाईँले देख्न सक्नुहुनेछ यदि तपाईँले सेल्स रिपोर्ट कसरी उत्पन्न गर्ने भन्ने भिडियो हेर्नुभयो भने। र साथमा तपाईँले हेर्नुहोस् यहाँ कम्पनी टाइप तपाईँले याद गर्नुहोला जुन हाम्रो कम्पनी टाइप रहेको छ यो मेनको रिपोर्टहरू मात्र आएको रहिरहेको छ र यदि तपाईँको ब्रान्च थियो भने यहाँनिर ब्रान्च लेखिनेछ। र हामी ब्रान्चको रिपोर्ट कसरी निकाल्ने त सेल्सको लागि भन्नेको लागि तपाईँले यहाँ ब्रान्च फिल्टरमा गएर क्लिक गर्नुहोस्। क्लिक गर्ने साथ एउटा पपअप आउनेछ र जसमा तपाईँको ब्रान्च आइडी रहेको छ यो ब्रान्च र आइडीमा तपाईँले एड्रेस लगाउनुहोस् जसमा तपाईँको आफ्नो ब्रान्च रहेको छ। तपाईँले यहाँनिर झापा इलाममा क्लिक गर्नुहोस् किनभने यो मैले बनाइसकेको छ। तपाईँले बनाइसकेपछि तपाईँको जुन कम्पनीको बनाइसकेको छ ब्रान्च भने तपाईँको यहाँनिर लिस्ट आउनेछ, तपाईँ सेलेक्ट गर्नुहोस् र तपाईँले कुन मितिदेखि कुन मितिसम्म तपाईँले त्यो डेट हेर्न चाहनुहुन्छ त्यो डेटभित्रको विभिन्न सेल्सहरू रहेको तपाईँले सेलेक्ट गर्नुहोस्। म सेलेक्ट गरेर यहाँ 14मा लानेछु र फिल्टर गरेर देखाउनेछु। फिल्टर गर्ने साथ मैले अगाडि भनेको थिएँ तपाईँले मेन याद गर्नुहोस् त्यसमा हाम्रो ब्रान्च आउनेछ। म फिल्टर गर्ने साथ तपाईँलाई देखाउनेछु। फिल्टर गर्नुहोस्। फिल्टर गर्ने साथ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ तपाईँको ब्रान्च रहेको छ झापा इलाम, यहाँ पनि झापा इलाम र तपाईँको यहाँनिर माथि हेर्नुहोस् माथिमा सेल्स रिपोर्टमा तपाईँको जुन हाम्रो ड्यासबोर्ड रहेको छ त्यसमा रिफ्लेक्ट भइसकेको छ र यदि तपाईँले मुनि हेर्दै जानुभयो भने तपाईँको त्यही सिमिलर तपाईँले यहाँ पाउनुहुने सक्नेछ। र यसरी तपाईँले आफ्नो कुनै पनि ब्रान्च रहेको छ भने यहाँ मल्टिपल लिस्टहरू तपाईँले पाउन सक्नुहुनेछ र तपाईँले यसरी रिपोर्ट हेर्न सक्नुहुनेछ। र तपाईँको यो आउटसोर्समा पनि तपाईँले हेर्नुभयो भने आउटसोर्समा पनि त्यही खालको तपाईँले फिचर्स पाउन सक्नुहुनेछ जसमा तपाईँले फिल्टर गर्नुहोस् र तपाईँले गर्न सक्नुहुनेछ। र साथैमा डिपोजिटमा पनि त्यही सिमिलर रहेको छ र अलिकति भिन्नता भनेको तपाईँले पाउन सक्नुहुनेछ यहाँनिर समरीमा। समरीमा किनभने हाम्रो जुन यो लेआउट रहेको छ लेआउट भन्ने जुन तपाईँले देखिराख्नुभएछ यस्तो खालको लेआउट त्यो तपाईँले पाउनुहुने छैन। म समरीमा जानेछु। समरीमा गएपछि तपाईँले तर जुन पनि मैले तपाईँलाई अहिले भर्खर फङ्सनालिटी तपाईँले भनेको थिएँ त्यो सिमिलर तपाईँले नै यहाँ आएर तपाईँले गर्नुहोस्। गर्ने साथ तपाईँको यो जुन फिल्टर रहेको छ त्यो चेन्ज हुनेछ। अहिले तपाईँलाई फेरि म देखाउनेछु मुनि गएर। यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँले यहाँनिर बिलिङ
सर्भिस 1 बिलिङ एकाउन्ट पैसा रकमहरू यस्तरी रहेको छ। तर यदि मैले यहाँ फिल्टर गर्ने साथ तपाईँको त्यही ब्रान्चको मात्र यहाँनिर रेकर्ड आउनेछ। फिल्टर गर्नको लागि यहाँ ब्रान्च आइडीमा गएर क्लिक गरेँ। क्लिक गर्ने साथ तपाईँले यहाँनिर ड्रपमा तपाईँले ब्रान्च झापा इलाम रहेको छ र म फेरि यहाँनिर डेट सेलेक्ट गर्नेछु। फ्रम 14 राख्नेछु र 14 राख्ने साथ म यहाँनिर फिल्टरमा क्लिक गर्नेछु। फिल्टरमा क्लिक गर्ने साथ तपाईँको रिपोर्ट तपाईँले उत्पन्न भएको देख्न सक्नुहुनेछ, जसमा रहेको छ रिसिभ बाई इलाम बिलिङ, त्यसपछि रहेको क्यास जुन हाम्रो एमाउन्ट रहेको छ अहिलेसम्म ट्रान्जेक्सन यो सफ्टवेयरमा त्यो सबै यहाँनिर देखिसकेको छ। र हजुरले पनि यसरी नै आफ्नो कुनै पनि एकाउन्ट रहेको छ या तपाईँको जुन डक्टर एकाउन्ट रहेको छ त्यसमा तपाईँको मेन रहेछ भने तपाईँले यसरी नै तपाईँले आफ्नो ब्रान्चको रिपोर्टहरू यसरी हेर्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै, धन्यवाद।